गणेश मन्दिर ट्रस्टको आयोजनामा लोअर मम्बस्तीमा गणेश पूजा विभिन्न धार्मिक अनुष्ठानका साथ सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. हरितालिका तीज व्रतको भोलिपल्ट चौथो तिथिको दिन विशेष सिद्धि विनायक गणेशजीको पूजा आराधना गर्ने धार्मिक मान्यता रहिआएको छ। यसै परम्परालाई निरन्तरता दिँदै कालिम्पोङको पुरानो मन्दिर श्री सिद्धि विनायक गणेश मन्दिर ट्रस्टले पूजा अर्चनाको आयोजना गर्दै आइरहेको छ। अनुष्ठानलाई सफल पार्न वरपरका सङ्घ संस्था व्यक्ति विशेषको सहयोग रहेको थियो। अध्यक्ष सन्तोष दाहाल सचिव कमल निरौला लगायत भक्तजनको सहभागिता रहेको थियो। काठमाडौँ पशुपति मन्दिरको ढाँचामा निर्माण गरिएको मन्दिर कालिम्पोङ बम बस्तीको धरोहरको रूपमा रहेको छ। यो मन्दिरको जीर्णोद्धारपछि धार्मिक केन्द्रको रूपमा लोकप्रिय बनिरहेको छ। मन्दिर सञ्चालन गर्न ट्रस्टको स्थापना गरिएको छ भने यसको निजी पानी खेत पनि रहेको छ। बिहानैदेखि भक्तजनको बाक्लो उपस्थिति रहेको थियो भने गणेशजीको विशेष पूजा आराधना हवन तिलकपाती आरती प्रसाद वितरण सम्पन्न गरिएको छ। अनुष्ठानको विशेष महत्त्व बारे ट्रस्टका अध्यक्ष सन्तोष दाहालले यसरी बताएका छन्। विशेष गणेश चतुर्थीको समयमा हार्दिक नमस्कार र विशेष आज 7 सेप्टेम्बर 2024 भाद्र महिनाको 22 गते तल्लो बमबस्ती गैरी गाउँमा श्री सिद्धि विनायक गणेश मन्दिरमा गणेश चौथीको यो पूजा आरम्भ भइरहेको छ। विशेष गरेर दिदीबहिनी आमा बाबुहरू दाजुभाइ सबै गणेश चौथीको यो व्रत बस्नेहरूको निम्ति सायद कालिम्पोङमा गणेश मन्दिर एकदमै कम्ती भएको हुनाले यो वर्ष नभएर गत अघिल्लो वर्षदेखि नै हामीले यो गणेश चौथीको पूजा चाहिँ हामीले भव्य रूपमा विशेष गरेर कालिम्पोङवासीको निम्ति हामीले भव्य रूपमा पालन गरिरहेका छौँ। यसर्थ सबै भक्तजनहरूलाई गणेश मन्दिर ट्रस्टले अगै निमन्त्रणा पनि गरेको छ र हामी साथै यहाँ मन्दिर ट्रस्टबाट सबै सबैमा स्वागत जनाउँदै उहाँ सबै निमन्त्रणा पनि हामी गर्दछौँ। धन्यवाद।